फेरि कसरी बस्नु पर्ला जस्तो म चाहिँ टाउको हुनै छोपिँदो रहेछ कि ब्याकग्राउन्डमा स्टिकर बनाएर गालामा टाँसेर हो क्या यसो तिमी म जस्तो स्टिकर छैन बनाउने यता गालामा एउटा टाँस यता गालामा एउटा टाँस होइन अझ ब्रान्डिङ पेन भने निधारमा नि टाँस त्यो कुन पानी हो त है त्यो पानीले पनि पैसा दिनु पर्यो नि त यस्तो देखाइदियो नि त पानीको बोतलको नाम पनि के हो त्यो दसनी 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 ब्रान्ड प्लिज प्रमोटर्स प्लिज स्पोन्सरस कति हुन्छ एकजना जो गेस्ट आउँदै हुनुहुन्छ होइन उसले चाहिँ एउटा चाहिँ चुज गर्नेवाला छ क्रिप्टो जुन क्रिप्टो चाहिँ हाम्रो यो लिस्टमा चाहिँ कोइन गेकोको लिस्टमा चाहिँ टप 200 सम्मको बनाउने के त्यो धेरै पनि नगर्ने होइन टप 200 को लिस्ट उसले चाहिँ एउटा चाहिँ सिलेक्ट गर्छ अनि त्यसबाट त्यो क्रिप्टो मलाई थाहा हुन्छ उसलाई थाहा हुन्छ अनि तिमीहरू तिनजनाले चाहिँ गेस गर्नु पर्यो त्यो यस नो क्वेसनमा चाहिँ उसलाई चाहिँ क्वेसन सोधेर चाहिँ फिगर आउट गर्नु पर्यो कि त्यो एक्चुअल त्यो कोइनको नाम अथवा त्यो प्रोजेक्टको नाम चाहिँ के हो भनेर चाहिँ कतिवटा क्वेसन सोध्नु मसँग भएको डेटाबेस त काम लाग्छ जस्तो कृष्ण दाइ हुन्छ हुन्छ होइन टप 200 मात्र के टप 200 मात्रै त्यही त मसँग डेटाबेस छ नि त कोइनको तानेर रेडी गरेर राखेँ होइन 12,000 चाहन्छन् कोइनको चारवटा एउटा क्वेरी लेखेर सार फिल्टर हान्यो भने त निस्कियो होला नि कोइनको खोलेर हेर्नु पाइन्छ होइन पाउँछ मजाले पाउँछ म यो स्क्रिन नै यहाँ राख्छु होइन हाम्रो चाहिँ इज इट इथेरियम चेन भन्न मिल्यो यताउता भन्न मिल्यो सोलाना चेन भन्न मिल्यो ऊ भन्न मिल्यो सुरुमै सोलाना भनेर नसोधला पहिला क्याटेगोरी सोधेर अनि बल्ल जानु पर्छ त्यो छँदैछ नि मार्केट क्यापहरू सोधौँला पख न यतिदेखि यतिको रेन्जमा मार्केट क्याप पर्छ भनेर सोधौँला कहिले रिलिज भएको सोधौँला क्वेसन चाहिँ हामी तिनजना एउटै टिम बनेर खेल्ने हो कि तिनजना इन्डिभिजुअल भर्सेस हो अनि तिनजना एउटै टिम हो डेटाबेस नाइस म कलेक्सन पठाइदिउँ